मनको कुरा सबैलाई भन्न जरुरी छैन एउटा कुरा है अर्को मेरो मलाई परिरहेको पीडाहरू चाहिँ नि मैले आफ्नो घरको परिवारलाई नै मात्रै भन्नुपर्छ भन्ने पनि जरुरी छैन त्यस कारणले यदि मलाई समस्या भइरहेको छ भनेदेखि पहिला मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो समाजमा मेरो वरिपरि मेरो परिवारमा मेरो साथीभाइ शिक्षक शिक्षिकाहरूमध्ये त्यस्तो को व्यक्ति छ जसले चाहिँ यो कुरा सुन्न सक्छ होला है भनेर अब मैले खोज्नु पर्यो कि त्यो मान्छे त्यस पछाडि त्यो मान्छेलाई समातिसकेँ नि त्यो मान्छेलाई भेटेर अनि हामीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि मलाई अलिकति अप्ठ्यारो परिरहेको छ यदि मैले आफ्नो मनभित्र पसेको कुनै एउटा कुरा भने भनेदेखि के हजुरले सुन्नको लागि समय दिनुहुन्छ पहिला सुरुमा क्वेसन गरौँ अनि त्यो मान्छेले चाहिँ नि भइहाल्छ नि होइन म सुन्नको लागि तयार छु भनेर अथवा कुनै एउटा आन्सर गर्नुहुन्छ त्यो आन्सर सुन्दाखेरि उहाँले हुन्छ भन न भन्दाखेरि होइन त्यो आन्सर जब उहाँको जवाफ तपाईँले सुन्नुहुन्छ त्यो सुन्दाखेरि शरीरलाई एकचोटि महसुस गर्नुहोस् कि त्यो शरीर चाहिँ नि ओ सुन्छु भन्नुभएको छ ओ म चाहिँ खुसी भएँ है यसको लागि भन्ने जस्तो खालको अलिकति हल्का जस्तो शरीरले त्यो महसुस गरायो भनेदेखि त्यो मान्छेलाई हजुरले बताउन सक्नुहुन्छ निर्धक्क भएर तर होइन त्यो मान्छेले हुन्छ भन न भनेर भन्यो तर हजुरलाई चाहिँ जस्तो यो मान्छेलाई भन त भने मैले सोध्न पनि सोधेँ तर भनौँ कि नभनौँ त भने फेरि एकचोटि दोहोरो सोच आयो अथवा जिउ अलिकति खुम्चेको जस्तो अलिकति पछाडि हटेको जस्तो त्यो खालको महसुस भयो भनेदेखि चाहिँ त्यो मान्छेलाई हजुरले कुरा नभन्नुहोस् फेरि अर्को मान्छे खोज्नुहोस् त्यस कारणले हजुरको एकदमै गोप्य कुरा त खोल्न त खुल्नै पर्छ खोल्नको लागि पहिलासम्म मान्छे चुज गर्नुहोस् जो मान्छेसँग बस्दाखेरि अलिकति हल्का महसुस हुन्छ त्यो मान्छेलाई मात्रै हजुरले कुरा भन्नुहोस् र लास्टमा के भन्नुहोस् त कुरा सुनिदिनु भएकोमा थ्याङ्क यू हजुरले मलाई कसरी सहयोग गर्न सक्नुहुन्छ है आफ्नो भएको पीडाहरू आफूलाई भएको छटपटेहरू चाहिँ भन्नै पर्छ अनि कुनै पनि कुरा सानो हुँदैन यति पनि कुरामा चित्त दुखाएर बस्यो भनेर भन्छ होला भनेको चाहिँ त्यो हजुरको आफ्नो सोचाइ भयो कि त्यो मेरो सोचाइ भयो यति कुरामा पनि चित्त दुखाए भन्छ होला अगाडिको मान्छेले नभन्न पनि सक्छ नि त तर अरूको आफूलाई सानो हो कि भने जस्तो लाग्यो भने पनि त्यसले पछि गएर विकराल रूप लिन सक्छ त्यस कारणले कुनै पनि हिंसा अथवा कुनै पनि अप्ठ्यारो भनेको सानो र ठुलो हुँदैन हामीले त्यसलाई अप्ठ्यारो हो नै भन्ने हिसाबले लिएर अगाडि कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ अनि हजुरहरूको लागि अर्को एउटा अनुरोध चाहिँ के हो भन्दा यदि कसैले मलाई अलिकति अप्ठ्यारो परेछ म अलिकति मनको कुरा खोल्न चाहन्छु के कुरा भनौँ भन्दाखेरि हजुरहरू चाहिँ अभाइलेबल भइदिनुहोस् सुन्नको लागि तयार भइदिनुहोस् है उहाँहरूको लागि यदि हजुरले त्यस्तो गर्नुहुन्छ भने ठुलो घटना हुनबाट बस्नको लागि हजुर चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा प्रस्तुत हुनुहुन्छ त्यतिखेर